नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म फेरि अर्को रेसिपी लिएर आएको छु र यो हो सुकेको माछाको झोल। र त्योभन्दा पहिला यदि यहाँहरूले मेरो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यसको लागि सबैभन्दा पहिला मैले लिएको छु सुकेको माछा, एउटा मिडियम साइजको चप टमेटो, हरियो खुर्सानी, एउटा स्मल साइजको चप अनियन, अनि मैले लिएको छु लसुन। मैले लसुन चाहिँ अलि धेरै लिएको छु, यसले माछालाई स्वादिलो बनाउँछ। त्यस्तै अर्को मैले लिएको छु हाफ टी स्पुन बेसारको धुलो, नुन स्वाद अनुसार, 1 टीस्पुन जिरा धनिया पाउडर, 1 टीस्पुन रातो धुलो खुर्सानी। त्यस्तै मैले 1 टेबलस्पुन जति रायोको दाना लिएको छु, यसलाई चाहिँ मैले हल्का भुटेको छु। त्यस्तै अर्को मैले लिएको छु सुकेको खुर्सानी, यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर राखेको छु। अनि मैले लिएको छु हरियो धनिया, त्यस्तै मैले अलिकति कागतीको रस पनि लिएको छु। म सबैभन्दा पहिला माछाको लागि चाहिने मसला तयार पार्न गइरहेको छु। अब यो रायोको दानालाई ओखलमा राखेर राम्रोसँग पिस्ने। अब यसमा लसुन पनि राखेर पिस्ने। त्यसपछि अब म यो सुकेको खुर्सानी पनि राखेर यसलाई राम्रोसँग पिस्छु। यसमा म अलिकति पानी हाल्छु, त्यसो गर्दा चाहिँ यो पिस्नलाई सजिलो हुन्छ। अब हाम्रो यो मसला पनि तयार भइसकेको छ। यो माछालाई हल्का भुट्नुपर्छ र त्यसको लागि मैले यो प्यानमा तेल हालेको छु। अब यो माछा पनि यसैमा राख्ने र यसलाई 2-3 मिनेटसम्म भुट्नुपर्छ। यो माछा रेडी भइसकेको छ। मैले फेरि एउटा प्यान बसालेको छु। अब यसमा तोरीको तेल हाल्ने। तेल तातिसकेको छ। अब म यसमा यो प्याज र हरियो खुर्सानी राखेर यसलाई एकैछिन भुट्छु। प्याजमा चाहिँ हल्का ब्राउन कलर आइसकेको छ। अब म यसमा यो मसला पनि राख्छु। यो लसुन र राईको पेस्ट सँगै मैले यो बेसारको धुलो पनि राखेँ। यो जिरा धनिया पाउडर पनि राख्ने। अब यो खुर्सानीको धुलोलाई पनि हाल्छु। अब यसलाई राम्रोसँग मिक्स गर्ने। यो मसलालाई मधुरो आँचमा 3-4 मिनेटसम्म पकाउनु पर्छ। मसला राम्रोसँग पाकिसकेको छ। अब म यसमा यो टमाटर अनि यो नुन पनि हाल्छु र यसलाई एकपटक फेरि मिक्स गर्ने। अब यसलाई कभर गरेर टमाटर नपाकुन्जेल पकाउनु पर्छ। टमाटर राम्रोसँग पाकिसकेको छ। अब यसमा 2 कप जति पानी हाल्नुपर्छ। मैले कागतीको रस पनि हालेँ र अब म यो माछा पनि हाल्छु र यसलाई एकपटक राम्रोसँग मिक्स गर्ने र अब मधुरो आँचमा यो माछालाई 5 मिनेटसम्म उम्लिन दिनुपर्छ। माछा राम्रोसँग उम्लिसकेको छ। अब म यसमा यो हरियो धनिया पनि हाल्छु। अब यो माछाको झोल चाहिँ सर्भ गर्नको लागि रेडी भइसकेको छ। मैले चाहिँ यसलाई तातो भातसँग सर्भ गरेको छु। यहाँले पनि यसै गरी घरमा सुकेको माछाको झोल बनाएर खान सक्नुहुनेछ। मलाई आशा छ यहाँहरूलाई यो रेसिपी मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।